हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु पास्ट क्वेशन डिस्कसनको बोटनी सेक्सनमा हुने आइएम 2015 मा सोधिएका क्वेशन्सहरु। सो लेट्स स्टार्ट विथ द भिडियो। Question number 1. Replacement of one community by other community in due course of time is called as भन्ने सोधिरहेछ। सो र त एउटा कम्युनिटीलाई अर्को कम्युनिटी रिप्लेस गरिरहेछ। सो यस्तो खालको कन्डिसनलाई के भनिन्छ? दिस टाइप अफ कन्डिसन इज कल्ड एज सक्सेसन प्रोसेस। यो प्रोसेस हो सक्सेसन प्रोसेस। र योसँग एसोसिएट भएको कम्युनिटीलाई हामी के भन्छौं? सिरियल कम्युनिटी। SERAL सिरियल कम्युनिटी भन्छौं। के भन्छौं? सिरियल कम्युनिटी। र यसको यो फेनोमेननलाई के भनिन्छ? सिरी। SERE सिरी भनिन्छ। ठीक छ। फेनोमेनन इज कल्ड एज सिरी, प्रोसेस इज कल्ड एज सक्सेसन एन्ड द कम्युनिटी एसोसिएटेड इज सिरियल कम्युनिटी। यो हामीलाई इक्जाम्पल लिनु छ भन्दाखेरि लिथोस्फियरको इक्जाम्पल लिन सकिन्छ। लिथोस्फियरमा के छ भन्दाखेरि यसमा हुन्छ के सबसे पहिला पाइनियर स्टेज कम्युनिटी आउँछ। त्यसलाई रिप्लेस गर्नको लागि बिचमा इन्टरमिडिएट स्टेज आउँछ। इन्टरमिडिएट स्टेटमा जति पनि नयाँ नयाँ प्लान्ट्सहरु छ, नयाँ नयाँ प्लान्ट्सहरुले के गर्छ भन्दाखेरि जुन पाइनियर स्टेजमा प्रेजेन्ट भएको प्लान्ट्सहरुलाई रिप्लेस गर्दै जान्छ र अल्टिमेटली एउटा क्लाइमेक्स कम्युनिटी बनाउँछ। जस्तो ट्रीजहरु भयो, तिनीहरुले चाहिँ के त्यो चाहिँ के मोस्ट स्टेबल फर्ममा गयो। स्टेबिलिटी गेन भइसकेपछि अब त्यो इकोसिस्टममा के भयो? अब एउटा स्टेबिलिटी जेनेरेट भयो। सो लास्टमा अल्टिमेटलीमा गएर के हुन्छ भन्दाखेरि क्लाइमेक्स कम्युनिटी हुन्छ। सपोज लिथोस्फियरको इक्जाम्पल लिँदाखेरि त्यसको जुन पाइनियर छ दे आर लाइकेन्स हैन, त्यसलाई रिप्लेस गर्न आउँछ सबसे पहिला मस, त्यसपछि हर्ब्स, श्रब्स गर्दा गर्दै अल्टिमेटली ट्री भनेको चाहिँ के हुन्छ भन्दाखेरि ट्री भनेपछि दिज आर द क्लाइमेक्स कम्युनिटी र यसले के गर्छ भन्दाखेरि स्टेबिलिटी जेनेरेट गर्छ त्यो कम्युनिटीमा। नेक्स्ट क्वेशनमा जाउँ। एटीपी इज फर्मड इन लार्ज नम्बर ड्युरिङ। सो यहाँ हामीलाई एटीपी लार्ज नम्बरमा कुन प्रोसेसमा फर्म हुन्छ भन्ने सोधिरहेको छ। सो लाइट रिएक्सन अफ फोटोसिन्थेसिस। सो लाइट रिएक्सनमा के छ? दुईवटा प्रोसेस छ। एउटा छ हाम्रो साइक्लिक प्रोसेस, एउटा छ हाम्रो के नन साइक्लिक प्रोसेस। साइक्लिक प्रोसेसमा दुईवटा एटीपी जेनेरेट भएको हुन्छ अनि नन साइक्लिक प्रोसेसमा एउटा एटीपी जेनेरेट भएको हुन्छ। डाइरेक्ट रिएक्सन अफ द फोटोसिन्थेसिस यसमा कुनै पनि एटीपी जेनेरेट हुँदैन, मात्र एटीपी युज हुन्छ। ग्लाइकोलाइसिसमा टोटलमा 8 वटा एटीपी जेनेरेट हुन्छ। टोटलमा 8 वटा एटीपी जेनेरेट हुन्छ। अनि त्यसपछि क्रेब्स साइकलमा के हुन्छ? यसको यदि एउटा साइकल टोटल 2 साइकल यसले कम्प्लिट गर्छ, 2 साइकलमा यसले 24 गर्छ भनेपछि 2 into 12 गर्छ। एउटा साइकलमा 12 वटा। सो दुईवटा साइकल कम्प्लिट गर्दाखेरि कतिवटा हुन्छ? 24 वटा एटीपी जेनेरेट गर्छ। सो कसको बढी हुने भयो? सबसे लार्जेस्ट इन केस अफ क्रेब्स साइकल। नेक्स्ट क्वेशनमा जाउँ। साइन्टिफिक नेम अफ द राइस इज। सो साइन्टिफिक नेम अफ राइसमा के हुन्छ? राइसको साइन्टिफिक नेम त सब घोक्ने कुरा भयो हैन। सो यसको नाम हुन्छ ओरिजा सेटाइभा। त्यसै गरेर ट्राइटिकम भल्ग्यारिस भनेपछि यो हाम्रो व्हीटको हो, व्हीटको साइन्टिफिक नेम हो। जिमेज भनेपछि मेजको हो, MAIZD को। अनि त्यसपछि एजा डिरेक्टा इन्डिका भनेपछि यो हाम्रो नीम प्लान्टको भयो, नीम प्लान्ट। सो यो सब साइन्टिफिक नेमहरु खोजेर सर्च गरेर घोक्नुपर्छ। नेक्स्ट क्वेशनमा जाउँ। व्हिच अफ द फलोइङ इज सेक्रेटेड बाइ द इस्ट फर फर्मेन्टेसन प्रोसेस। सो फर्मेन्टेसन प्रोसेसमा इस्टले के गर्छ भन्दाखेरि ग्लुकोज / फ्रुक्टोजलाई केमा चेन्ज गरिदिने काम गर्छ? यसलाई चेन्ज गरिदिन्छ इथाइल अल्कोहलमा। सो यसमा यसले युज गर्छ जाइमेज इन्जाइम। कुन इन्जाइम युज गर्छ? जाइमेज इन्जाइम। त्यसै गरेर इनोलेज भनेको के हो? इनोलेज भनेपछि ग्लाइकोलाइसिसको 9th स्टेपमा युज हुन्छ। 9th स्टेपमा के हुन्छ भन्दाखेरि 2-फोस्फोग्लिसरिक एसिड। 2-फोस्फोग्लाइसरिक एसिडमा इनोलेजले के गर्छ भन्दाखेरि यहाँ इनोलेज इन्जाइमले के गर्छ? यसलाई 2-फोस्फोइनोल पाइरुभिक एसिडमा चेन्ज गरिदिन्छ। इनोलेजले फोस्फोइनोल पाइरुभिक एसिडमा चेन्ज गरिदिन्छ। इट इज द 9th स्टेप अफ द ग्लाइकोलाइसिस। इन्भर्टेज भनेपछि इन्भर्टेजको काम के भन्दाखेरि सुक्रोज छ है, सुक्रोज। सो सुक्रोजलाई के गरिदिन्छ? इन्भर्टेजले चेन्ज गरिदिन्छ केमा? इन्भर्टेजले ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज गरिदिन्छ। केमा चेन्ज गरिदिन्छ? ग्लुकोज प्लस फ्रुक्टोजमा। त्यसै गरेर डिहाइड्रोजिनेज भनेपछि यो भनेपछि चाहिँ यसले के गर्छ भन्दाखेरि इट हेल्प्स इन द रिडक्सन, इट हेल्प्स इन द रिडक्सन अफ द कम्पाउन्ड्स। नेक्स्ट क्वेशनमा जाउँ। प्रोटोनिमा इज द स्टेज इन द लाइफ साइकल अफ। सो प्रोटोनिमा भनेपछि के हुन्छ? इट इज द टेम्पोरेरी जुभेनाइल स्टेज हैन, जुभेनाइल स्टेज हो जुन चाहिँ के को फर्मबाट भएको हुन्छ? फ्रम द जर्मिनेसन अफ द स्पोरबाट भनेको हुन्छ हैन। फ्रम द स्पोर, डेभलपमेन्ट अफ स्पोरबाट भयो भने त्यस्तो खालकोलाई के भनिन्छ? प्राइमेरी प्रोटोनिमा। र यदि
प्राइमेरी यदि स्पोरबाट फर्म भएन भने अथवा अदर भेजिटेटिभ स्ट्रक्चरबाट डेभलप भयो भने त्यसलाई हामी के भन्छौं दे आर कल्ड एज सेकेन्डरी प्रोटोनिमा सो प्रोटोनिमा चाहिँ के हुन्छ भन्दाखेरि जुभेनाइल स्ट्रक्चर हो यो केबाट बनेको हुन्छ यदि स्पोरबाट बन्छ भने त्यसलाई हामी भन्छौं प्राइमेरी प्रोटोनिमा यदि अदर भेजिटेटिभ पार्ट्सबाट बन्छ एक्सेप्ट फर द स्पोर त्यसलाई हामी भन्छौं सेकेन्डरी प्रोटोनिमा र प्रोटोनिमा मेनली कुन कसकोमा पाइन्छ भन्दाखेरि ब्रायोफाइटा को क्लास ब्रायोप्सिडामा पाइन्छ कुन क्लासमा पाइन्छ क्लास ब्रायोप्सिडामा पाइन्छ अफ ब्रायोफाइटा सो यो मार्केन्सिया र रिकिया भनेपछि यो दुईजना त के हो यो हाम्रो हेपाटिक अप्सिडामा पर्छ क्लास हेपाटिक अप्सिडामा ड्रायोप्टेरिस भनेको टेरिडोफाइट्स भ्याल्यु र पोलिट्राइकम इज द एन्सर यो के हो इट इज द एक्जाम्पल अफ ब्रायोप्सिडा सो मेनली याद राख्ने प्रोटोनिमा कुन क्लासमा लाग्छ त कुन क्लासमा प्रेजेन्ट हुन्छ ब्रायोप्सिडामा प्रेजेन्ट हुन्छ ठीक छ नेक्स्ट क्वेशनमा जाउँ the unique character of floral plants which acts as natural barrier to avoid the self pollination and favors the cross pollination so यस्तो खालको क्यारेक्टरलाई हामी के भन्छौं हर्कोग्यामी भनिन्छ यसमा के हुन्छ नेचुरल ब्यारियर अकर भएको हुन्छ जसले के प्रमोट गर्छ क्रस पोलिनेसन प्रमोट गर्छ सेल्फ पोलिनेसन गर्दैन ठीक छ यसको एक्जाम्पल दिँदाखेरि क्यालोट्रोपिस हो क्यालोट्रोपिस ठीक छ अब यहाँ हेटेरोस्टिली भनेपछि के हुन्छ स्टिलीबाट स्टाइल सो स्टाइलमा डिफरेन्ट लेन्थ भएको कारणले गर्दा यसले के प्रमोट गर्छ स्टाइलमा डिफरेन्ट लेन्थ छ एउटामा लङ स्टाइल कन्डिसन छ अर्कोमा सर्ट स्टाइल कन्डिसन छ सो यसमा के हुन्छ सेल्फ पोलिनेसन प्रमोट हुँदैन यसले के प्रमोट गर्छ क्रस पोलिनेसन प्रमोट गर्छ अनि प्रिपोटेन्सी भनेपछि यस्तो खालको सपोज दुईवटा प्लान्ट छ ए र बी भन्ने दुईवटा प्लान्ट छ सो ए प्लान्टमा प्रेजेन्ट भएको पोलन ग्रेन म्याच्योर हुँदैन बी प्लान्टमा प्रेजेन्ट भएको पोलन ग्रेन म्याच्योर हुन्छ र ए प्लान्टमा प्रेजेन्ट भएको स्टिग्मामा पोलन ग्रेन कसको आउँछ बी प्लान्टको आउँछ सो यस्तो खालको कन्डिसनलाई भनिन्छ प्रिपोटेन्सी कन्डिसन ठीक छ यसको पोलन ग्रेन म्याच्योर नभएर बी प्लान्ट अर्को प्लान्टमा प्रेजेन्ट भएको पोलन ग्रेन म्याच्योर भयो र त्यो उडेर यसको स्टिग्मामा आयो यसको स्टिग्मामा आफै यसको पोलन ग्रेन नआइकन अर्काको पोलन ग्रेन आयो भने यो त के भयो क्रस पोलिनेसन भयो सो यसले पनि के प्रमोट गरिरहेछ क्रस पोलिनेसन अब डाइकोग्यामी भनेपछि चाहिँ के हुन्छ दुईवटा यदि एन्ड्रोसियम र ग्याइनोसियम दुईवटा डिफरेन्ट टाइममा के हुन्छ म्याच्योर हुन्छ सो त्यसमा के हुन्छ भन्दाखेरि यदि एन्ड्रोसियम पहिला हुन्छ नि त्यसलाई हामी भन्छौं प्रोटोएन्ड्रिक कन्डिसन यदि गाइनोसियम पहिला हुन्छ नि त्यसलाई भन्छ हाम्रो प्रोटोगाइनस कन्डिसन ठीक छ सो यहाँ जति पनि कन्डिसन दाछ यो चारवटै के हो यसले प्रमोट के गर्छ हाम्रो क्रस पोलिनेसन प्रमोट गर्छ सेल्फ पोलिनेसन प्रमोट गर्ने भनेको मोनोक्लिनस फ्लावर भनेको कस्तो खालको फ्लावर अब हामी के कुरा गरिरहेका छौं सेल्फ पोलिनेसन प्रमोट गर्ने कन्डिसनहरु सो मोनोक्लिनस भनेको एउटै प्लान्ट बडीमा एन्ड्रोसियम र गाइनोसियम प्रेजेन्ट भएको है एउटै फ्लावरमा अनि भनेको हर्माफ्रोडाइट टाइपको के है अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि क्लिस्टोग्यामी कन्डिसन हो क्लिस्टोग्यामी भनेपछि कस्तो खालको कन्डिसन हो क्लिस्टोग्यामी भनेपछि यदि तिनीहरुको जुन छ प्लान्ट र फ्लावर जहिले पनि बडी स्टेजमै बसिरहन्छ क्लोज्ड फर्ममा बस्छ भने त्यसले के गर्नु पर्यो भित्रै भित्रै सेल्फ पोलिनेसन गर्नु पर्यो हो कि हैन सो यस यसले पनि के प्रमोट गर्छ सेल्फ पोलिनेसन गर्छ सो नेक्स्ट क्वेशनमा जाउँ सेक्रेटरी प्रोडक्ट अफ द सोइल फंगस ग्रीन माउल्ड्स तिमीलाई ग्रीन माउल्ड भन्न सोध्छ अथवा ब्लू माउल्ड भनेर सोधोस् दुवैले के सेक्रेट गर्छ भन्दाखेरि पेनिसिलिन सेक्रेट गर्छ सो यसको लागि हामीले याद राख्न सक्छौं पब्जी हैन पी बाट पेनिसिलिन बी बाट ब्लू अथवा ग्रीन दुवै माउल्डको के हुन्छ दुवैले के सेक्रेट गर्ने काम गर्छ पेनिसिलिन सेक्रेट गर्ने काम गर्छ अब यहाँ ट्र्याङ्क्युलाइजर्स भनेपछि के हुन्छ यो चाहिँ के हो स्ट्रेस रिलिज गर्ने हैन अथवा यसले के गर्छ एंजाइटीलाई रिड्युस गर्न हेल्प गर्छ हामीलाई एउटा आरामपना दिने काम गर्छ ट्र्याङ्क्युलाइजर्सहरु एक्जाम्पलमा बेन्जामाइन्स है सल्फेनोमाइड्स भनेपछि चाहिँ यिनीहरुले इट इनहिबिट्स द डीएनए सिन्थेसिस अफ द ब्याक्टेरिया इन द बडी सो ब्याक्टेरियाको डीएनए सिन्थेसिस इनहिबिट गर्ने काम गर्छ सल्फेनोमाइड्सलाई एन्टिसेप्टिक सबले थाहा छ यसले कीटाणुहरुलाई मार्ने काम गर्छ दैट इज माइक्रो अर्गानिजम्सलाई मार्ने काम गर्छ नेक्स्ट क्वेशन में जाऊं the development of zygote from the egg cell without the act of fertilization as seen in many lower plants is called as so यो धेरै चोटी सोधिसकेको छ है कति चोटी सोधिसकेको यो मैले क्वाट गर्दै भइसकेको छ लगभग 8-9 वटा भिडियो बनिसक्यो क्वाटको तर सबमा म्याक्सिमम केसमा रिपिट भएको छ सो यो भनेपछि फर्टिलाइजेसनको बिना यदि जाइगोट फर्मेसन हुन्छ भने त्यसलाई हामी भन्छौं पार्थेनोजेनेसिस प्रोसेस यदि फ्रुटको डेभलपमेन्ट हुन्छ विदाउट द फर्टिलाइजेसन प्रोसेस त्यसलाई भनिन्छ पार्थेनोकार्पी
नेक्स्ट क्वेशनमा जाउँ। साइन्टिफिक नेम अफ यार्सागुम्बा, यसमा धेरै साइन्टिफिक नेमहरू सोधेको छ। सो यार्सागुम्बाको साइन्टिफिक नेम के भन्दाखेरि कर्डिसेप्स सिनेन्सिस हो। त्यसै गरी हिबिस्कस रोजा साइनेन्सिसको भनेको चाइना रोजको हो यो। एट्रोपा बेलाडोना भनेपछि दिस इज डेडली नाइट सेडको हो, डेडली नाइट सेड। अनि एगल मार्मोलेस भनेको यो बेल प्लान्ट हो, बेल प्लान्टको लागि हो। ठीक छ, बेल प्लान्ट। नेक्स्ट क्वेशनमा जाउँ। फाइलोक्लेड इज द मोडिफाइड पार्ट अफ, सो फाइलोक्लेड भनेर सोधेको छ भने इट इज द मोडिफाइड पार्ट अफ स्टिम। अनि यदि तिमीलाई फाइलोड भनेर सोध्यो भने, फाइलोड भनेर सोध्यो भने दिस इज द मोडिफाइड पार्ट अफ लिफ भनेपछि के मोडिफिकेसन भएको हुन्छ, पेटियोल मोडिफिकेसन भएको हुन्छ। सो इट इज द मोडिफाइड पार्ट अफ द स्टिम हुन्छ फाइलोड मात्र भन्यो भने। यदि त्यसमै फाइलोक्लेड आयो भने दिस इज द मोडिफाइड पार्ट अफ द स्टिम। डबल फर्टिलाइजेसन पनि धेरैचोटि सोधिसक्यो। इट इज द क्यारेक्टरिस्टिक फिचर्स अफ द एन्जियोस्पर्म। यसमा के हुन्छ भन्दाखेरि सबसे पहिला हेरौँ हामी, मेल ग्यामेट के अरे पोलेन ग्रेनबाट के आउँछ हाम्रो, यहाँ मेल न्युक्लियस आउँछ है। पोलेन ग्रेनबाट यहाँ के आउँछ हाम्रो, मेल न्युक्लियस आउँछ। यहाँ जुन मेल न्युक्लियस आयो अनि यतापट्टिबाट हाम्रो के आयो, फिमेल न्युक्लियस आयो। यहाँबाट हाम्रो के आयो, फिमेल न्युक्लियस। सो यो दुईटा के हुन्छ, फ्युजन भएर एउटा जाइगोट बनाउँछ, जुन चाहिँ के हो, यो कस्तो खालको जाइगोट हो, डिप्लोइड फेजमा जाइगोट छ। ठीक छ। सो यदि फर्टिलाइजेसनबाट बनेको जाइगोट के हुन्छ, जहिले पनि डिप्लोइड फेजमा प्रेजेन्ट हुन्छ। तर यदि अघि भने जस्तै पार्थेनोजेनेसिस प्रोसेसबाट फर्मेसन भएको, त्यो जहिले पनि ह्याप्लोइड फेजमा बस्छ है। अनि त्यस पछाडि अब के हुन्छ, यसमा अझै जुन मेल न्युक्लियाई छ, त्यो मेल न्युक्लियाईले अब कोसँग रियाक्सन गर्छ, सेकेन्डरी न्युक्लियससँग फ्युजन गरेर इन्डोस्पर्मको फर्मेसन गर्छ। भनेपछि कस्तो खालको फ्युजन, कतिचोटि फ्युजन भयो, 3 चोटि फ्युजन भयो हैन, 3 चोटि फ्युजन भयो। 3 चोटि फ्युजन हुने प्रोसेस भनेपछि त्यही भएर यसलाई के भनिन्छ, ट्रिपल फ्युजन। 3 एन कन्डिसन आयो, सो यसलाई भनिन्छ ट्रिपल फ्युजन। ट्रिपल फ्युजन के को फर्मेसन गर्छ, इन्डोस्पर्मको फर्मेसन गर्छ। सो यसलाई ट्रिपल फ्युजन भयो र दुई चोटि मात्र फर्टिलाइजेसन भइरहेछ, एउटा मेल न्युक्लियस र फिमेल न्युक्लियसको, एउटा मेलको न्युक्लियस र सेकेन्डरी न्युक्लियसको। सो दुई चोटि मात्र फर्टिलाइजेसन भइरहेछ, 3 चोटि फ्युजन भइरहेछ। त्यही भएर यसलाई के भनिन्छ, ट्रिपल फ्युजन एन्ड डबल फर्टिलाइजेसन प्रोसेस। सो यो केमा पाइन्छ, मेनली इट इज मेनली फाउन्ड इन केस अफ एन्जियोस्पर्म। नेक्स्ट क्वेशनमा जाउँ। इन्ट्री अफ पोलेन ट्युब फ्रम द माइक्रोफाइल, सो माइक्रोफाइलबाट मेनली नै ट्राभल हुन्छ। जहिले पनि के हुन्छ, जस्तो पोलेन ट्युब यहाँबाट आउँछ अनि त्यस पछाडि यहाँबाट छिर्छ है पोलेन ट्युब। सो यस्तो खालको पोलेन ट्युब जहिले पनि नर्मली केसमा यहीँबाट छिर्छ। यो इन्ट्री अफ पोलेन ट्युबलाई भनिन्छ पोरोग्यामी कन्डिसन। ठीक छ, यसको एन्सर पोरोग्यामी भयो। मेजोग्यामी भनेपछि यदि इन्टेगुमेन्ट्स हुँदै छिर्छ, यहाँको यो साइडबाट छिर्छ, यहाँ हेर्ने त यो साइडबाट छिर्छ भने यसलाई भनिन्छ के, मेजोग्यामी। भनेपछि इन्टेगुमेन्ट्स हुँदै छिर्छ भने यसलाई के भनिन्छ, मेजोग्यामी। र बेसिग्यामी भनेपछि इट इज द कन्डिसन बेस रिजनबाट छिर्छ भनेको च्यालाजाबाट छिर्छ। सो च्यालाजोग्यामी पनि भनिन्छ अथवा बेसिग्यामी पनि भनिन्छ। सो यदि बेसबाट छिर्छ अथवा च्यालाजाबाट छिर्छ भने त्यसलाई भनिन्छ बेसिग्यामी। मेजोग्यामी भनेपछि यदि इन्टेगुमेन्ट्स हुँदै छिर्छ भने त्यसलाई हामी के भन्छौँ, मेजोग्यामी। र त्यसै गरेर पोरोग्यामी भनेपछि इट इज द कमनेस्ट फर्म अफ ट्रान्सफर अफ पोलेन ट्युब अथवा इन्ट्री अफ पोलेन ट्युब भनेपछि माइक्रोफाइल हुँदै जान्छ, त्यसलाई हामी भन्छौँ पोरोग्यामी। डाइकोग्यामी भनेपछि डिफ्रेन्ट टाइममा, यो भनेको अर्कै कुरा हो, यो भनेको डिफ्रेन्ट टाइममा एन्ड्रोसियम र गाइनोसियमको म्याचुरेसन हुनु, अघि कुरा भइसकेको छ। नेक्स्ट क्वेशनमा जाउँ हामी। भास्कुलर क्रिप्टोग्राम्स, यो धेरै सिम्पल र सबलाई आउने क्वेशन हो। भास्कुलर क्रिप्टोग्राम्स भनेपछि इट इज टेरिडोफाइट्स। भास्कुलर भनेपछि भास्कुलर बन्डल प्रेजेन्ट भएको, ब्रायोफाइट अल्गी र फङ्गीमा छ, छैन, भइहाल्यो। नेक्स्ट क्वेशनमा जाउँ। द मोस्ट कमनली युज्ड ग्रिन म्यानुअर इन आवर कन्ट्री, यस, हाम्रो कन्ट्रीमा कुन युज गर्छ भन्दाखेरि, हाम्रो कन्ट्रीमा कुन ग्रिन म्यानुअर युज गर्छ भनेर सोध्यो भने सेसबानिया याद राख्ने। सेसबानिया इज युज्ड एज, मेनली जति पनि ग्रिन म्यानुअर हुन्छ त्यो कुन फ्यामिलीमा पर्छ, प्यापेलियोनेसीमा पर्छ, जसमा के प्रेजेन्ट हुनु पर्यो, नोडुलेटेड रुट्स प्रेजेन्ट हुनु पर्यो। कस्तो रुट्स हुनु पर्यो, नोडुलेटेड रुट्स। र यो रुट्सले के गर्छ, नाइट्रोजन स्टोर गर्ने काम गर्छ इन द सोइल है। यसलाई के गर्छ, सबसे पहिला यिनीहरूलाई रोप्छ, त्यस पछाडि यिनीहरू माथिबाट माटो राखिदिन्छ अनि यिनीहरू त के भयो, तल जमिनभित्र गयो। त्यस पछाडि यो माथिबाट अब प्लान्टहरू रोप्ने काम गर्छ, जे क्रप्सहरू हामीले रोप्नु छ। सो यिनीहरूले के गर्छ, यिनीहरूको जुन नोडुलेटेड रुट छ त्यसले यहाँ के गर्छ, नाइट्रोजन कन्टेन्ट इन्क्रिज गरिदिन्छ, जसको कारणले गर्दा प्लान्ट के हुन्छ, इजिली ग्रो हुन सक्छ, राम्रो ग्रो हुन सक्छ, किनभने नाइट्रोजनले यिनीहरूको ग्रोथ र डेभलपमेन्टमा हेल्प गर्छ। सो यो के हो, सेसबानिया हो है। यसरी कन्डिसन हुन्छ, सबसे पहिला यिनीहरूलाई रोप्छ, यिनीहरूलाई त्यसपछि माथिबाट ढाकिदिन्छ, सोइलले यिनीहरूलाई पुरिदिन्छ भित्र। त्यस पछाडि यहाँ के हुन्छ, बाँकी जति पनि प्लान्ट छ त्यो सब रोप्छ।
जुन हामीलाई उम्राउनु छ, जस्तै क्रप्स राइस उम्राउनु छ। सो त्यसपछि के हुन्छ भन्दाखेरि यिनीहरू के हुन्छ, यिनीहरूमा के छ, नोडुलेटेड रुट्स, यिनीहरूले पहिलेदेखि गरेको छ, यो सोइलमा नाइट्रोजन कन्टेन्ट इन्क्रिज गरिदिएको छ र त्यो नाइट्रोजन कन्टेन्टले प्लान्टको ग्रोथमा हेल्प गर्छ। सो यसलाई भन्छ ग्रीन कर्नी। सो मेनली कुन फ्यामिलीबाट, पेपिलियोनेसी फ्यामिली, नोडुलेटेड रुट्स प्रेजेन्ट हुनु पर्यो। अनि हाम्रो कन्ट्रीमा फेमस भनेको सेसबानिया हो। नेक्स्ट क्वेसनमा जाउँ। रेड डाटा बुक इज कल्ड, ओके, रेड डाटा बुक भनेको के हो? सो हेर, रेड डाटा बुक भनेपछि चाहिँ इट इज कल्ड एज, यो बुकमा के गर्छ भन्दाखेरि जति पनि इन्डेन्जर्ड प्लान्ट्स र एनिमल्स छ त्यो सबको डाटा लेखेर राखेको हुन्छ। इन्डेन्जर्ड प्लान्ट्स र एनिमल्सको के राखेको हुन्छ, डाटा राखेको हुन्छ, त्यो बुक हो रेड प्लान्ट। यदि ग्रीन डाटा बुक मात्र भन्यो भने, ग्रीन डाटा बुक भनेर सोध्यो भने चाहिँ यिनीहरूमा चाहिँ इन्डेन्जर्ड प्लान्ट्सको मात्र राखेको हुन्छ, प्लान्ट्स अन्ली हुन्छ यिनीहरूमा चाहिँ ग्रीनमा। तर रेडमा के हुन्छ, इन्डेन्जर्ड प्लान्ट्स र इन्डेन्जर्ड एनिमल्स दुवैको बारेमा लेखेको हुन्छ रेड डाटा बुकमा। नेक्स्ट क्वेसनमा जाउँ। फ्लो अफ इनर्जी इन द इकोसिस्टम, यस, जहिले पनि फ्लो अफ इनर्जी के हुन्छ भन्दाखेरि युनिडिरेक्सनल हुन्छ है। जहिले पनि फ्लो अफ इनर्जी के हुन्छ भन्दाखेरि युनिडिरेक्सनल हुन्छ। प्रोड्युसर, सनलाइटबाट प्रोड्युसरले इनर्जी लियो, प्रोड्युसरबाट कन्ज्युमरले लियो, कन्ज्युमरबाट फेरि डिकम्पोजरले लियो, अनि फेरि डिकम्पोजरबाट कसले लियो, प्रोड्युसरले लियो, अर्को सनबाट पनि लियो। सो के रहेछ, जहिले पनि युनिडिरेक्सनल फ्लो भइरहेछ है। ए भयो। अनि त्यसै गरेर यदि फ्लो अफ मिनरल्स भनेर सोध्यो भने यो फ्लो अफ इनर्जी छ जहिले पनि युनिडिरेक्सनल हुन्छ। तर फ्लो अफ मिनरल्स भनेर सोध्यो भने यो के हुन्छ भन्दाखेरि मल्टिडिरेक्सनल हुन्छ र साइक्लिक पनि हुन्छ। जस्तै हामीले यसमा इक्जाम्पल लिन सक्छौँ नाइट्रोजन साइकल, त्यसै गरेर कार्बन डाइअक्साइड साइकल। यो सबमा के हुन्छ भन्दाखेरि यो के हो, फ्लो अफ न्युट्रिएन्ट्समा पर्छ र यिनीहरू के छ, मल्टिडिरेक्सनल के छ, एउटा साइकलमा अकर भइरहेको हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ इज द लार्जेस्ट सेल कम्पोनेन्ट, यो त एकदम सिम्पल भयो। यदि टोटल सेल भरिमा लार्जेस्ट कुन हो भन्ने सोध्यो भने टोटल सेलमा लार्जेस्ट भनेको न्युक्लियस हो, सेकेन्डमा हाम्रो प्लास्टिड हो, थर्डमा हाम्रो माइटोकन्ड्रिया हो है। सो यहाँ कुन दिएको छ, माइटोकन्ड्रिया दिएको छ। अब हेर्ने प्लास्टिड यदि लार्जेस्ट इन प्लान्ट्स भनेर सोध्यो भने, प्लान्ट्स सोध्यो भने यो भयो प्लास्टिड, लार्जेस्ट इन केस अफ प्लान्ट्स। तर लार्जेस्ट इन केस अफ एनिमल्स भनेर सोध्यो भने, किनभने एनिमलमा प्लास्टिड एब्सेन्ट हुन्छ, सो एनिमलमा लार्जेस्ट भनेपछि माइटोकन्ड्रिया, प्लान्ट्समा लार्जेस्ट भनेपछि प्लास्टिड, टोटल पुरै सेलमै लार्जेस्ट भनेपछि न्युक्लियस। सो यो याद राख्नुपर्छ। नेक्स्ट क्वेसनमा, हाई एनुअल प्रोडक्टिभिटी। सो टोटल हाई एनुअल प्रोडक्टिभिटी म्याक्सिमम केमा हुन्छ, कोरल रिव्समा हुन्छ, कोरल रिव्समा वर्ल्डभरिमै। त्यस पछाडि आउँछ हाम्रो ट्रपिकल रेन फरेस्ट, त्यस पछाडि आउँछ हाम्रो ट्रपिकल फरेस्ट हैन। अनि सबसे लिस्ट भनेर सोध्यो भने सबसे लिस्ट अकर हुन्छ डेजर्टमा, त्योभन्दा माथि हुन्छ टुन्ड्रामा, ठीक छ, त्योभन्दा माथि के हुन्छ, टुन्ड्रामा हुन्छ। अनि त्यस पछाडि अब यहाँ हेर त, हाई एनुअल प्रोडक्टिभिटी यहाँ कोरल रिफ द्याट छैन, सो ट्रपिकल रेन फरेस्ट एन्सर हुन्छ। यदि इन केस अफ नेपाल भनेर सोध्यो भने ट्रपिकल रेन फरेस्ट नेपालमा छैन, मात्र के छ, ट्रपिकल फरेस्ट छ। सो नेपालमा हाईएस्ट एनुअल प्रोडक्टिभिटी अकर्स इन केस अफ ट्रपिकल फरेस्ट, लोएस्ट अकर इन केस अफ वर्ल्डमा डेजर्ट एन्सर दिने, तर नेपालमा डेजर्ट छैन। सो नेपालको केसमा के हुन्छ एन्सर, टुन्ड्रा, के हुन्छ, टुन्ड्रा। त्यसै गरेर कुन म्याक्सिमम न्युट्रिएन्ट कुन सोइलमा प्रेजेन्ट हुन्छ, म्याक्सिमम न्युट्रिएन्ट्स कुन सोइलमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने इट इज प्रेजेन्ट इन द टेम्परेट फरेस्टको सोइल, टेम्परेट फरेस्टको सोइलमा म्याक्सिमम न्युट्रिएन्ट्स पाइन्छ। त्यसै गरेर म्याक्सिमम न्युट्रिएन्ट्स इन बायोमास फर्म, बायोमासको कन्डिसनमा, यो सोइलको कन्डिसनमा म्याक्सिमम न्युट्रिएन्ट्स कसमा प्रेजेन्ट हुन्छ, टेम्परेट फरेस्टमा, र बायोमासको कन्डिसनमा सबसे म्याक्सिमम न्युट्रिएन्ट्स केमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने यो हाम्रो प्रेजेन्ट हुन्छ ट्रपिकल फरेस्टमा, ठीक छ, ट्रपिकल फरेस्टमा, यो पनि याद राख्ने। अनि त्यस पछाडि अर्को छ, यदि एग्रोनोमस प्रोडक्टिभिटीको आधारमा हाईएस्ट प्रोडक्टिभिटी लिने हो भन्दाखेरि एग्रोनोमिकल कन्डिसनमा भनेपछि क्रप्सहरूको केसमा, यो त फरेस्टहरू हो, क्रप्सहरूको केसमा के हुन्छ भन्दाखेरि सुगर केन फिल्डबाट सबसे बढी निस्किन्छ। सुगर केनले अबाउट 10% सोलर इनर्जीलाई कन्भर्ट गर्न सक्छ। सो हाईएस्ट एनुअल एग्रोनोमिकल कन्डिसनबाट सोध्यो भने प्रोडक्टिभिटी सुगर केन फिल्ड,
हैन टोटल वर्ल्ड भरिमा सबसे बढी कोरल रिफ त्यसपछि टेम्परेट रेन फरेस्ट त्यसपछि टेम्परेट फरेस्ट के ट्रपिकल रेन फरेस्ट एन्ड ट्रपिकल फरेस्ट ट्रपिकल रेन फरेस्ट नेपालमा पाइदैन सो ट्रपिकल फरेस्ट मैक्सिमम हाई प्रोडक्टिभिटी इन केस अफ नेपाल सो देन ट्रपिकल फरेस्ट लिस्ट वर्ल्ड भरिमा डेजर्ट नेपालमा टुन्ड्रा अनि त्यसपछि यदि हामीलाई एग्रोनोमिकल कन्डिसनमा हाईएस्ट प्रोडक्टिभिटी भनेपछि क्रप्सको कन्डिसनमा सबसे बढी कसले प्रोडक्ट गर्छ भने सुगर केन फिल्डबाट हुन्छ अबाउट 10% यसले युज गर्छ सो अनि म्याक्सिमम न्युट्रिएन्ट्स सोइलको आधारमा सोध्यो भने इन द सोइलको आधारमा टेम्परेट फरेस्टमा हुन्छ र इन बायोमास भनेर सोध्यो भने ट्रपिकल फरेस्टमा हुन्छ नेक्स्ट क्वेशनमा जाउँ एटीपी फर्म यो धेरैचोटि सोधिसकेको छ इनसाइड द माइटोकन्ड्रिया एट अक्सिजोम्स भनेपछि F1 पार्टिकल्स पनि भनिन्छ यसलाई F1 पार्टिकल्स हेड पार्टी भयो अनि जति पनि फुड पार्टी भयो दैट इज F0 पार्टिकल्स यो केमा प्रेजेन्ट हुन्छ क्रिस्टेमा प्रेजेन्ट हुन्छ हैन यसको आकार कस्तो छ टेबल टेनिस जस्तो छ यसमा के हुन्छ एटीपी फर्मेसन हुन्छ नेक्स्ट क्वेशनमा जाउँ अ जीन दैट एफेक्ट्स द मल्टिपल फेनोटाइप यस यदि एउटा जीनले मल्टिपल फेनोटाइपिक क्यारेक्टर कन्ट्रोल गर्छ भने त्यस्तो खालको जीनलाई भनिन्छ प्लियोट्रोपिक जीन र यदि मल्टिपल फेनोटाइपलाई के रे हैन यदि एउटा फेनोटाइपलाई मल्टिपल जीनले गर्छ यहाँ एउटा जीनले मल्टिपल फेनोटाइप हैन अनि यदि एउटा फेनोटाइपलाई मल्टिपल जीनले कन्ट्रोल गरिरहेछ भने एउटा फेनोटाइपलाई त्यस्तो खालको इनहेरिटेन्सलाई के भनिन्छ दिस इज कल्ड एज पोलिजेनिक इनहेरिटेन्स के भनिन्छ पोलिजेनिक इनहेरिटेन्स ठीक छ बुझिहाल्यो एउटा जीनले मल्टिपल फेनोटाइपलाई इफेक्ट गर्छ भने त्यसलाई हामी भन्छौं प्लियोट्रोपिक जीन र यदि एउटा फेनोटाइपलाई मल्टिपल जीन मिलेर त्यो फेनोटाइप क्यारेक्टर शो गर्छ भने त्यस्तो खालको इनहेरिटेन्सलाई के भनिन्छ दे आर कल्ड एज पोलिजेनिक जीन्स सो 20 वटा क्वेशन्स कम्प्लिट गरिसक्यौं आजको लागि यति नै गाइज भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् एन्ड आई विल बी सीइङ यु गाइज इन द नेक्स्ट भिडियो तबसम्मको लागि स्टे होम स्टे सेफ गुड बाई